अबको फागुन 21 पश्चात सत्ता नयाँलाई दिने अथवा पुरानालाई नै हस्तान्तरण गर्ने भन्ने मुख्य जिम्मेवार यति बेला तपाईँ हाम्रै बुवा आमा हुनुहुन्छ। किनभने अहिलेको अवस्थामा हामी जो युवाहरू छौँ जसले चाहिँ देशमा परिवर्तन होस्, हामी आफ्नै देशमा फर्केर सानोतिनो काम अथवा सानोतिनो व्यवसाय गरेर बाँच्न सकौँ भन्ने खालको हामी परिकल्पना गरिरहेका छौँ। अधिकांश युवा दाजुभाइ तथा दिदीबहिनीहरूले भोट हाल्न पाउने अवस्था रहने छैन। किनभने विदेशबाट भोट हाल्ने व्यवस्था अहिलेको चुनावमा असम्भव जस्तो देखिन गएको छ भने र हामी सबैजना नेपाल जान सक्ने अवस्था पनि छैन। त्यो भए हुनाले सबै अहिलेको सत्ता नयाँले दिने अथवा पुरानाले दिने भन्ने कुराको मुख्य आधार नै हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ नेपालमा रहनु भएको। र एकजना आमाले नयाँ वैकल्पिक शक्तिहरू अन्तर्गत रवि लामिछानेको पार्टीलाई यसरी चाहिँ सपोर्ट गर्नुभएको छ। सबैजना नेपालमा रहनु भएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यत्तिकै बुझ्ने भइदिएदेखि, यत्तिकै नयाँ वैकल्पिक शक्तिहरूलाई माया गरिदिएदेखि पक्कै पनि हाम्रो सपना, हामी आफ्नै देशमा फर्केर कर्म गर्ने सपना पक्कै पनि पुरा हुने थियो। आउनुहोस् आमाको भिडियो हेरौँ है त दाजुभाइको। कति वर्ष हुनु अरे